यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु अल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट, भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्त आयुर्वेद हेल्थ होम, 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला। नमस्कार, यो हो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज गेवाली। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। अनुभवले पनि खारिएको व्यक्ति, पूर्व मन्त्री पनि उहाँ, स्थानीय तह विभागको प्रमुख। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म यो तपाईहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हुँदा यति ठुलो विभाजनको, यति तनावको अवस्था, मैले माले हुँदाको एक खाले स्थिति, एमाले भएपछि अर्को, किनभने मिलान त मनमोहनजीसँग तपाईँले एकीकरण गर्नुभयो, यो खालको तनावको अवस्था थिएन। अहिले हेर्दा त यो तपाईँहरूको पार्टी आजै फुट्छ, भोलि नै फुट्छ, नफुटे पनि यसरी चल्नुको के तुक भन्ने निष्कर्षतर्फ हामी जस्ता मानिसहरू पुग्न लाग्यो। यो भएको के कृपया, मैले सुरु यहीँबाट गरेँ, तमाम जिज्ञासाहरू छन्, म क्रमशः उठान गर्छु। अब एउटा कुरा त अब हामीले बारम्बार पनि भन्दै आएको कुरा हो, एउटा गतिशील पार्टीमा, त्यो पनि ठुलो पार्टी अनि गतिशील पार्टी, सरकार सञ्चालन गरेको पार्टी, सरकार सञ्चालन गरिरहेको पार्टीमा स्वाभाविक रूपमा के छ भने विवाद बहस छलफल चल्ने, यसलाई अन्यथा मान्नु हुँदैन। एकदम यो स्वाभाविक कुरा हो। एकदम यहाँबाट म सुरु गर्न चाहन्छु कि कृपया किन भन्नुहुन्छ भने म सुरुमा कमल पुष्पलालको पार्टीबाट सुरु गरेको। त्यो पुष्पलालको पार्टीको दाङ जिल्ला कमिटीको सदस्य हो कुनै बेलामा, पुरानो, यो लामो राजनीतिक यात्रा। नेकपा माले भन्ने पार्टी नजन्मिँदै, पार्टी नै नजन्मिँदै म चाहिँ त्यो पार्टीको जिल्ला कमिटीको सदस्य गठन गरेको। माधव गेवाली भन्नुहुन्थ्यो, मधुगुरु भन्थ्यौँ हामीले उहाँलाई। उहाँ गएर दाङ गएर कमिटी गठन गर्नुभएको। तर पछि हामी पुष्पलाललाई हामी त्यति बेला, कति वर्ष तपाईँले राजनीतिक यात्रा तय गर्नुभयो अहिलेसम्म? 50 वर्ष ठ्याक्क, आधा शताब्दी पुग्यो। निरन्तर सक्रियता, धेरै ठुलो लगानी, निरन्तर, कहिले म भनौँ न नि यताउता नगरिकन निरन्तरता, कम्युनिस्ट पार्टीमा निरन्तर एक्टिभ भएको भन्नुहोस् न। यो आधा शताब्दी भनेको त लामै भने। त्यति बेला कस्तो लाग्थ्यो भनेदेखि पुष्पलाललाई हामीले नेपालको लेनिन जस्तो ठान्थ्यौँ। महान गङ्गालालको भाइ लेनिन पनि दाईको प्रेरणाबाट शहीद, लेनिनको दाई अलेक्जेन्डर पनि यस्तै उसमा विद्रोहमा शहीद भएको। दाईको प्रेरणाबाट लेनिन अगाडि बढेको इतिहास। गङ्गालालकै प्रेरणाले पुष्पलाल भनेपछि हामी कसरी चाहिँ तुलना गर्थ्यौँ भन्दाखेरि लेनिन त्यो व्यक्तित्व पनि, अब घटनाक्रम पनि त्यस्तो भएको हुनाले चाहिँ त्यो हाइटको नेताको रूपमा पुष्पलाललाई मान्थ्यौँ हामीले। हो पनि त्यो यथार्थ कि त्यो तपाईँहरूमा रहेको भ्रम थियो उमेरका कारणले? नेपालको सन्दर्भमा लेनिन नै हो। अब इन्टरनेसनली अब त्यो हाइटको त होइन पुष्पलाल, तर नेपालको सन्दर्भमा एकातिर विश्वेश्वर प्रसाद कोइराला, यता कम्युनिस्ट आन्दोलनमा पुष्पलाल एउटा समकक्षी नेताको रूपमा रहेको। अब अहिले सबै वामपन्थीहरूले सबैले स्वीकार त्यो किसिमले पुष्पलाललाई अहिले मान्छन्, स्वीकार गर्छन्। त्यो हाइटको नेता पनि हो। अब मेरो धेरै लामो भेटघाट होइन उहाँसित, भेटघाट मेरो 1-2 पटक भयो, भेटघाट कुराकानी छलफल सबै भयो। त वैचारिक रूपमा पनि धेरै हिसाबले धेरै कुरा, धेरै उहाँका गुणहरू, क्षमता आदि इत्यादि, पृष्ठभूमि सबै। तर म किन यो ल्याएको भने उहाँलाई पनि छोडेर हिँड्यौँ क्या हामीहरू।
के पुष्पलाललाई हामीले चाहिँ तपाईँले क्रान्ति गर्नुहुन्न, पुष्पलालबाट हामीले के अपेक्षा गऱ्यौँ भने यो युवा जोस तुरुन्तै सशस्त्र सङ्घर्षको सुरुवात गर्नु पऱ्यो, सशस्त्र सङ्घर्षको योजना ल्याउनु पऱ्यो भन्ने चाहिँ त्यस्तो हुटुटी त्यो हुटुटी एकदम लडाइँ क्रान्ति पुरै परिवर्तनको चाहिँ त्यस्तो हुटुटी उहाँले होइन अझै बेला भएको छैन भन्ने, यो भिन्नता के अझै सशस्त्र सङ्घर्षको सुरुवात गर्ने बेला भएको छैन। अहिले आन्दोलनको माध्यमबाट जनतालाई सचेत बनाएर गोलबन्द गर्दै अगाडि बढ्नुपर्छ। शान्तिपूर्ण आन्दोलन, वैधानिक आन्दोलनहरू, किसान आन्दोलन, विद्यार्थी आन्दोलन, महिला हक अधिकारका यी आन्दोलनहरू अगाडि बढाउँदै जानुपर्छ भन्नु। हामीलाई होइन हतियारै उठाउने योजना चाहियो, यो आन्दोलनले मात्रै पार लाग्दैन भन्ने थियो के। मैले यो किन उठाएको भन्दाखेरि त्यस्तो अब त्यो हाइटको पुष्पलाललाई पनि हामीले छोडेर हिँड्यौँ के। चाँडै क्रान्ति चाहिएको थियो हामीलाई र हामी मालेतिर तत्कालीन कोर्डिनेसन केन्द्र भन्थ्यो, माले गठन नहुँदै त्यहाँ मिसियौँ। म पनि त्योसँगै संलग्न भएँ भनौँ। परिणाममा त झापा विद्रोहमा तपाईँहरू होमिनु हो। अब झापा विद्रोह त भइसकेको थियो नि, भइसकेको थियो, कोर्डिनेसन केन्द्र गठन भएको थियो, माले गठन भइसकेको थिएन। मैले यो किन उठाएको भन्दाखेरि चाहिँ पुष्पलाललाई समेत छोडेर चाँडै क्रान्ति खोजेर चाहिँ हामी चाहिँ अब क्रान्ति एकदम चाँडै क्रान्ति गर्ने पार्टी खोज्दै हिँड्या नि। त्यो खोज्दै हिँड्दाखेरि अब माले हुँदै एमाले हुँदै आज नेकपा भएर चाहिँ हामी परिणत भएको छ। यो बिचमा मैले यो किन भनेको, यो बिचमा धेरै आरोह अवरोह, धेरै अन्तर्विरोधहरू, धेरै समस्याहरू, ठुटफुट विभाजन एकीकरणका प्रक्रियाहरू सबै बिहोर्दै भोग्दै छलफल बहस गर्दै अनेक खालका चाहिँ गतिविधिहरू यो सब बिहोर्दै हामी आइपुगेका छौँ। तत्कालीन नेकपा माओवादी केन्द्र पनि अनेक टुटफुट विभाजन एकीकरणका प्रक्रिया बिहोर्दै आएको छ र हामी अन्तिममा आएर नेकपा गठन गऱ्यौँ। दुईवटा पार्टी, ठुला दुईवटा पार्टी, दुई पृष्ठभूमि भएका पार्टी मिलेर एकीकरण गऱ्यौँ। एकीकरण गरिसकेपछि अब यो लामो भन्दाखेरि अरू कुरा छुट्ला, एकदम छोटकरीमा कृपया। एकीकरण गरिसकेपछि एउटा चाहिँ अलिकति बेठिक तरिका चाहिँ के भयो भन्दाखेरि चाहिँ एकीकरण भयो, धेरै राम्रो भयो, ऐतिहासिक कुरा भयो, झन्डै 2/3 बहुमत आयो, यो धेरै राम्रो कुरा हो, यो पोजिटिभ कुरा, यो गर्नै पर्थ्यो। फेरि है यो गर्नै पर्थ्यो, यो ठिक गरेका छौँ, हामीले सही गरेका छौँ, ठिक काम गरेका हौँ। त्यसले रिजल्ट पनि राम्रो ल्याएको, जनतामा एउटा उत्साह अगाडि बढ्या हो। तर पार्टी सञ्चालन गर्ने सन्दर्भमा अब त्यति बेला हाम्रो घोषणापत्र पनि ठिक थियो, हाम्रा नीति सिद्धान्त विचारहरू ठिक थिए। हामीले पार्टीमा छलफल गरेर प्रतिवेदन पास गरेका छौँ, त्यो प्रतिवेदन दुईजना अध्यक्षले सहमतिबाट ल्याउनु भएको छ। त्यसपछि हामीले विधान बनाएका छौँ, व्यापक छलफल गरेर विधान बनाएका छौँ। विधानले पनि नपुगेर हामी नियमावली बनाएका छौँ। सरकार कसरी चलाउने, पार्टी कसरी चलाउने, लक्ष्य के हो, उद्देश्य के हो, घोषणापत्र अनुसार चाहिँ सरकार सञ्चालन गर्ने यावत कुरा गरेर हामीले नीति सिद्धान्त विचार विधि विधान सबै तरिका ठिक पारेर हामी पार्टी सरकार सञ्चालन गर्नेतिर गयौँ। तर त्यहाँ के चिज एउटा बेठिक कुरा भइदियो भन्दाखेरि चाहिँ अब यो सरकार सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने सम्पूर्ण जिम्मा भनेको दुईजना अध्यक्षको हो र दुईजना अध्यक्षले जे भन्नुहुन्छ त्यही गर्ने हो। दुईजना अध्यक्षको बिचमा असहमति केही कुरामा हुँदैन, सबका सब कुरा उहाँ दुईजना सहमति हुनुपर्छ। उहाँ सहमति गरेर जे ल्याउनुहुन्छ त्यो हाम्रो चाहिँ के हो त भन्दाखेरि उही गायत्री मन्त्र भन्ने छ नि, यही गायत्री मन्त्र हो। हामीले कहाँ विधान, कहाँ राजनीतिक घोषणा प्रतिवेदन, कहाँ चाहिँ घोषणापत्र आदि इत्यादि हेर्ने होइन। हामी दुईजना अध्यक्षलाई हेरेर, उहाँको सहमतिलाई हेरेर हामी सरकार पनि त्यसरी नै चल्ने हो, पार्टी पनि त्यसरी चल्ने हो भन्ने एउटा मान्यता जो विधानमा पनि छैन, हाम्रो नीतिमा छैन, हाम्रो सिद्धान्तमा छैन, हाम्रो विचारमा त्यस्तो खालको चाहिँ दुईजनाले जे भन्छ त्यही नै गर्नुपर्छ भन्ने चाहिँ कोही नीति सिद्धान्त संसारमा हुँदा पनि हुँदैन, छैन। लोकतन्त्रमा त्यस्तो हुँदैन। त्यो विशेषाधिकार तपाईँहरूले प्रदान गर्नुभयो? दिएकै छैन, कहीँ पनि दिएको छैन। कसरी उहाँहरू प्रयोग गरिरहनु भएको? कहीँ पनि विशेषाधिकार दिएको छैन। विधान बमोजिम गर्ने हो र विधानमा के लेखेको छ भन्दाखेरि प्रष्ट रूपमा दुईजना अध्यक्षकै सहमतिमा बैठक राख्नुपर्ने, बैठकको अध्यक्षता गर्नुपर्ने, बैठकले जे निर्णय गर्छ त्यसको सर्कुलर गर्नुपर्ने, त्यसमा हस्ताक्षर दुईजनाको हुनुपर्ने, बस। उहाँहरूले विधानमा पाएको, हामीले दिएको, कमिटीले दिएको, विधानले दिएको भनेको यति मात्रै हो। त्योभन्दा अरू धेरै अधिकार उहाँसित, उहाँलाई केही दिएकै छैन, कहीँ निर्णय भएकै छैन, कुनै दस्तावेजमा लेखेकै छैन। तर भनियो के त भन्दाखेरि चाहिँ दुईजनाले जे गर्नुहुन्छ त्यही चाहिँ के हो त गायत्री मन्त्र हो।
र उहाँ चाहिँ के भन्दाखेरि उहाँहरूको मुखबाट बाणी जुन आउँछ दुईजनाको मुखबाट त्यो बाणी चाहिँ हाम्रो गायत्री मन्त्र हो, त्यही नै मानेर हिँड्ने हो भन्ने यो अत्यन्त गैर मार्क्सवादी, अलोकतान्त्रिक, गैर कम्युनिस्ट चिन्तन, दृष्टिकोण, विचारलाई स्थापित गर्न प्रयास गरियो। दुवैले कि एकजनाले मात्रै? सुरुमा त दुवैले गर्नु हो नि, दुईजना चाहिँ गायत्री मन्त्र उहाँहरूले सुनाउनुहुन्छ, अब हामी त्यो गायत्री मन्त्र जपेर हिँड्नुपर्ने जस्तो एउटा मान्यतालाई स्थापित गर्न खोजियो। त्यो बारम्बार तपाईँ यसो हेर्नु होला, स्थायी कमिटीका सदस्य कतिपय नाम नलिउँ त्यही गरे हो, त्यो सबै उहाँ हो, सबै उहाँ परमेश्वर, पिता परमेश्वर सबै उहाँ नै हो नि भन्ने कुरा चाहिँ आजसम्म पनि कतिपयले बोल्दै भन्दै आउनु भएको छ। त्यो कुनै हाम्रो डकुमेन्ट छैन, त्यो हुँदा पनि होइन, त्यो बेठिक कुरा हो। उहाँहरूले पाएको भनेको विधानहरू त्यो अधिकार मैले अघि भने। त्यसरी पार्टी चलाउन खोजियो। अब त्यसले के गर्यो भन्दाखेरि त्यो त अवैज्ञानिक थियो, त्यो त अवैधानिक कुरा थियो, अलोकतान्त्रिक थियो, गैर कम्युनिस्ट विचार हो, त्यो गैर मार्क्सवादी कुरा हो, त्यसलाई जबरजस्ती लाद्न खोजियो। त मेरो भनाइ के भन्दा त्यो बेठिक थियो। मैले सुरुदेखि यो तरिका होइन है, म लगायत कतिपय साथीहरू, नेताहरू, कमरेडहरूले यो त तरिका ठिक होइन। हामी त कमिटीको आधारमा, संस्थागत आधारमा, विधानको आधारमा, विधिको आधारमा चल्ने हो, नीतिको आधारमा चल्ने हो। नीति प्रधान हो हामी त, नेता प्रधान होइन। अब के गरियो भन्दा नीति प्रधान होइन, नेता प्रधान बनाएर ल्याइयो होइन। नीतिबाट गाइडेड हो नेता पनि, विचारबाट, विधिबाट गाइडेड हुन्छ नेता। तर भनियो के त भन्दाखेरि नीति विधि त किताबमा लेखाएको छ, सबै गर्ने नेताले हो। त्यो भनेको नेता भनेको दुईजना हो। एकजना पहिलो अध्यक्ष सरकारको प्रधानमन्त्री हुनुहुन्छ, दुईतिरै हुनुहुन्छ प्रमुख। सरकारको प्रमुख पनि उहाँ नै हुनुहुन्छ, पार्टीको प्रमुख पनि एक नम्बर प्रमुख उहाँ नै हुनुहुन्छ। अर्को कार्यकारी अध्यक्ष भनिएको छ, दुईजना हुनुहुन्छ। हेर्नुहोस्, त्यसमा पनि पहिलो त चाहिँ के भन्दा कमरेड केपी शर्मा ओली पार्टीको प्रमुख पनि हो, सरकारको पनि प्रमुख हो। उहाँको भूमिका नै प्रमुख हुन्छ। प्रमुख यस कारणले भएको छ, एक नम्बर यस कारणले भएको छ कि अन्ततः मुख्य भूमिका, निर्णायक भूमिका त प्रमुख हुन्छ। यसमा अलिक स्पष्ट पारिदिनुहोस् त। एकजना एक नम्बरको अध्यक्ष हुनुहुन्छ, हो नि, अर्को दुई नम्बरको हुनुहुन्छ, तर दुई नम्बरकोलाई फेरि कार्यकारी अध्यक्ष चाहिँ के प्रयोजनका लागि दिया तपाईँहरूले? अब पछि के भयो त भन्दाखेरि अब दुईजना कार्यविभाजन गर्नुपर्ने भयो, एकजना सरकारमा बढ्ता केन्द्रित हुनुपर्ने भयो व्यवहारिक रूपमा पनि। अब अध्यक्ष दुईजना बनाएको छ एउटा परिस्थितिले, त्यसै दुईजनाले गर्ने के हो त, केमा उहाँहरू केन्द्रित हुने हो त भन्दाखेरि यो बारम्बार छलफल भइसकेपछि हाम्रो विधानमा पनि एउटा व्यवस्था गरेको छ, एक व्यक्ति एक मुख्य जिम्मेवारी हुनुपर्छ भनेको छ, तोकेको छ कि किटान गरेको छ। एकजना व्यक्तिलाई एउटा मुख्य जिम्मेवारी दिइनेछ, सहायक जिम्मेवारी अरू पनि हुनसक्छ आवश्यकता अनुसार, तर मुख्य जिम्मेवारी एउटा हुनेछ भनेपछि अब दुईजनालाई पनि मुख्य जिम्मेवारी तोक्नुपर्ने स्थिति आइसकेपछि एकजना अध्यक्षलाई मूलत प्रमुख रूपमा पार्टी काममा केन्द्रित हुने, कार्यकारी अधिकारसहित पार्टी सञ्चालन गर्ने सबै अधिकार उहाँलाई चाहिँ एकजना अध्यक्षलाई दिने, सरकार सञ्चालन गर्ने कुरा चाहिँ काममा एकजना अध्यक्ष केन्द्रित हुने, यसरी चाहिँ दुईजना अध्यक्षको बिचमा कार्यविभाजन भएर उहाँहरूले काम गर्दाखेरि पनि विधिअनुसार गर्ने हो, विधानअनुसार गर्ने हो, पार्टीको निर्णयअनुसार गर्ने हो, संस्थागत निर्णयअनुसार गर्ने हो। एकजना अध्यक्षले पार्टी चलाउने भनेको पनि स्वेच्छाले चलाउने होइन, अर्कोले सरकार चलाउने भनेको पनि स्वेच्छाले चलाउने भने होइन है। चलाउने मुख्य त्यहाँ केन्द्रित हुने हो, तर विधिअनुसार चल्ने, संस्थागत निर्णयको अनुसार चल्ने, पार्टी कमिटीको निर्णयको अनुसार एकजनाले सरकार चलाउने, अर्कोले पार्टी चलाउने भनेर हामीले निर्णय गऱ्यौँ। त्यो कार्यविभाजन गर्न अझै सजिलो हुन्छ कि भनेर निर्णय गऱ्यौँ। तर स्थिति के भयो त भन्दाखेरि जुन अवैज्ञानिक काम गरिएको थियो र भनिएको थियो कि सबै कुरामा दुईजना अध्यक्ष सहमत हुनैपर्छ, सहमतिको कुरा आयो, दुवै सहमति। अब दुईजनाको बिचमा मतभेद हुनु हुँदैन। अब कति अव्यवहारिक कुरा थियो, कति अवैज्ञानिक थियो। एकजना श्रीमान श्रीमती हुन्छ, एकदम माया प्रेमले बस्यो घरमा, दुईजना हुन्छ त कति मतभेद भइरहेको हुन्छ। तपाईँ हाम्रो जीवनमा हामीले प्रत्येकले बेहोरी राखेका छौँ, त्यो प्र्याक्टिकल कुरा हो नै हो। जहाँ दुईजना हुन्छ त्यहाँ दुईजनाको बिचमा के हुन्छ, स्वतः मतभेद हुन्छ। जतिसुकै घनिष्ठता भए तापनि त्यो घनिष्ठताभित्र पनि के हुन्छ, विभेद, मतलब मतभेद हुन्छ विभिन्न सवालमा। अनि यत्रो विशाल पार्टी, यस्तो विशाल परिवार, 8 लाख पार्टी सदस्य भएको यो परिवार चलाउनु पर्दाखेरि भन्नुहोस्, विभिन्न जाति भाषा संस्कृति, विभिन्न वर्ग समुदायबाट, पूर्व मेची महाकाली उत्तर दक्षिणबाट जोडिएका मान्छेहरूको एउटा यति ठुलो विशाल परिवार छ। त्यो परिवार चलाउने मुख्य गार्जियन दुईजनाको बिचमा त मतभेद हुन सक्छ नि। सरकार चलाउने, पार्टी चलाउने, सरकार र पार्टीको सम्बन्ध के हुने भन्ने बारेमा
मतभेद हुँदैन? मतभेद हुन्छ। मतभेद हुँदा कसरी गर्ने भन्ने कुराको त आखिर त्यसको जवाफ त विधिले गर्छ। दुईजनाको बिचमा पनि मतभेद हुनसक्छ, भयो भने त्यसको समाधान केले गर्छ? विधिले गर्छ। विधि भने के हो त भन्दा कमिटीले गर्छ, पार्टीले गर्छ, पार्टीको बैठकले गर्छ। त्यहाँ छलफल हुन्छ र उहाँहरूको मतभेद के विषयमा हो, ठिक कि बेठिक, कसले भनेको कुरा ठिक, कसले भनेको कुरा बेठिक, राइट र रङ के हो, कमिटीले डिसिजन गर्छ। त्यहाँ छलफल हुन्छ अनि अगाडि बढ्छ, त्यसले निर्णय गर्छ, अगाडि बढ्छ, समाधान हुन्छ। यो हो नि पार्टी सञ्चालन गर्ने तरिका। अब तपाईँ र म बिचको आजको जो यो बहस भइरहेको छ नि, हजुर, यसबाट चाहिँ यो जो लाखौं दर्शक हेरिरहनु भएको छ, हजुर, यो ठ्याक्कै टुङ्गोमा पुगोस् भन्ने म चाहन्छु है। एकदम टुङ्ग्याउने गरी कुरा जो दर्शक, किन मैले यो विषय भनिरहेको छु भने यो गज्याङ गुजुङ निरन्तर रहिरह्यो। अब के हुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपामा, यहाँले भन्नुभयो 8 लाख हाम्रा जो सदस्य छन् भन्नुभयो, भनिएको छ होइन। अब त्यो कति बाँकी छन्, भोलि रहन्छन् कि रहँदैन त्यो अर्को पक्ष छँदैछ, तर बडा ठुलो सङ्गठित एउटा तागत हो। तागत हो। त्यो कार्यकारी अध्यक्षको अधिकार प्रयोग गरे भयो नि त, बैठक बोलाउन सक्नुहुन्न उहाँले, के गर्नुहुन्छ अब तपाईँहरू? किनभने प्रधानमन्त्रीले जबजको कुरा पनि प्रारम्भ गर्नुभयो, जनताको बहुदलीय जनवादको मदन भण्डारीद्वारा स्थापित। अब जबजको कसेर बहस चलाउनुहोस्। हिजो एक दोस्रो अविश्वासको प्रस्तावको तयारीमा तपाईँहरू हुनुहुन्छ। यसको अर्थ सहमतिमा भन्ने जो नेताहरू दुईजना अध्यक्षको सहमतिमा भन्ने विषय छ, त्यहाँ पनि फेरि अलिक फरक देखियो। यो के हुन लागेको, यो अलि स्पष्ट होस्। होइन, म चाहिँ समाधान सहितको कुरा गर्छु कि कृपया। बिल्कुल जुनसुकै समस्या, जतिसुकै ठुलो समस्या आए पनि त्यसको समाधान गर्न सकिन्छ, समाधान सम्भव छ। र विगतमा हामीले निकै ठुल्ठुला समस्याहरू, राष्ट्रको सामु उत्पन्न भएका समस्या, पार्टीको सामु उत्पन्न भएका निकै ठुला समस्या हामी हल गर्दै आएका छौँ, समाधान गर्दै आएका छौँ। त्यो समाधान गर्ने बाटो उपाय अहिले पनि छ, विद्यमान छ। त्यो भनेको के हो त भन्दा, समस्या आउँछ त्यसलाई समाधान गर्ने भनेको लोकतन्त्रमा विधिले हो, सिस्टमले हो। सिस्टमले समस्याको समाधान गर्छ, चाहे त्यो सरकार, संसद, पार्टी, समाज, जहाँसुकै होस्, तलमाथि, तल गाउँपालिका वडामा पनि कुनै समस्या आउँछ भने यो जम्मै ठाउँमा समस्या समाधान गर्ने के छ, हरेक ठाउँको विधि छ, नियम छ, कानुन छ, बनाएको छ नि। जस्तै सरकारको नियम छ, कानुन छ, संविधान छ। पार्टीको पनि के छ, नियम छ, विधि छ, नियमावली छ, पार्टीको निर्देशन छ, पार्टीका निर्णयहरू छन्। यी सबै चिजले के गर्छ, समस्या हल गर्छ। त्यो अड्किनु पर्ने हुन्छ नि, अड्किनु पर्ने कुनै पनि कारण छैन। जे गर्छ अनि मुक्कामुक्की गर्नुपर्ने कुनै कारणै छैन। धेरै रातो पिरो चिज कराउनु पर्ने, झगडा गर्नुपर्ने हुन्छ नि, कारणै छैन। सफासफी विधान छ, सफासफी विधि छ, प्रक्रिया छ। कोही बस्ने हो भने पनि विधि छ, जाने हो भने पनि विधि छ, हटाउने हो भने पनि विधि छ, नहटाउने हो भने पनि विधि छ। विधिमा सबै चल्न तयार हुनु पर्यो। विधिमा नै चल्दैन, विधि नै मान्दैन, नियम नै मान्दैन, कानुन नै मान्दैन, संविधान नै मान्दैन भन्दाखेरि त्यो बेग्लै कुरा हो। त्यो बेग्लै कुरा हो, त्यसको पनि उपचार। कसले ग्रहण नगरेको या नमानेको, अहिले म कसले गर्यो गरेन भन्दिनँ, कसले गर्यो, जसले गरे पनि अहिले पनि जतिसुकै ठुलो समस्या भनेर जो अहिले चाहिँ आइरहेछ नि, मलाई म भन्छु कुनै पनि ठुलो समस्या होइन। किन, त्यसको समाधान छ, सहजै समाधान छ। झगडा गर्नुपर्ने, रातो पिरो गर्नुपर्ने, कलह गर्नुपर्ने कुनै आवश्यकता छैन। खुसी राजीसँग हल गर्न सकिन्छ। जस्तै भन्नुहोस्, एकछिनलाई मान्नुहोस् मलाई पार्टीमा बस्नु मन छैन भने त्यसको पनि उपाय छ कि म पार्टीमा बस्दासम्म म पार्टीको नीति, विधि, विधान, निर्णयलाई मैले मान्नुपर्छ। जबसम्म म पार्टीमा बस्न तयार छु, यो पार्टीमा बस्दासम्म मेरो एक ड्युटी के हुन्छ, मेरो कर्तव्य के हुन्छ, मेरो अनिवार्यता के हुन्छ भनेदेखि चाहिँ म पार्टीको निर्देशन, निर्णय, विधि, विधान, पार्टीको निर्णयअनुसार म चल्नुपर्छ। मलाई इच्छा नलागे पनि कतिपय कुरा मेरो फरक मत राख्दै बस्नुपर्छ। तर म पार्टी छोड्छु, अब यो पार्टीमा बस्दिनँ भन्ने पनि मेरो खुसी राजी, पार्टी जबरजस्ती बस भन्छ त, भन्छ? भन्दैन। खुसी राजीसम्म म पार्टीबाट अलग भएर नमस्कार गरेर हिँड्न पाउँछु, त्यो अधिकार छ। त्यहाँ झगडा गर्नु परेन नि।
लडाइँ भिडाइँ गर्नु त परेन नि। बस्न मन छ नियम मानेर बसिन्छ, बस्न मन छैन छोडेर हिँडिन्छ, बाहिर स्वतन्त्र नागरिक जस्तै आफ्नो विचार राखी हिँडिन्छ। अनि तपाईँले कसैलाई हटाउनु पर्ने छ भने तपाईँ सडकमा हिँड्दै एक्लै दुक्लै तपाईँ हट्नुहोस् भनेर हट्छ र? मैले हट भन्दैमा कोही हट्छ? हट्दैन नि। मलाई कसैले लु हट भन्दै म हट्छु र? म यदि हट्ने हो भने मलाई हटाउनु पर्ने हो भने विधिले हटाउँछ, कमिटीले हटाउँछ, कमिटीको प्रणाली छ हामीसित। त्यो तपाईँहरू त्यो निष्कर्षतर्फ उन्मुख हुन लाग्यो हो? अविश्वासको प्रस्ताव ल्याउने तयारीमा मैले हुनुहुन्छ? त्यो भने प्रधानमन्त्रीले एक सन्दर्भमा भन्नुभयो नि त, म अब राजीनामा अहिले दिन्न, मैले राजीनामा दिएँ भने देश डुब्छ, बर्बाद हुन्छ, त्यो तयारी छ, देश डुबाउने तयारी छ बोल्नुभयो उहाँ। अब उहाँलाई राजीनामा दिन कसले भन्यो? हेर्नुहोस् यो गजब लाग्यो मलाई। यो चलिरहेको छ रे, प्रचण्डजीका एकदम मिटिङ गुटबुगुट चलिरहेको छ त्यहाँ पनि। म स्थायी कमिटीको सदस्य, अब प्रधानमन्त्री जस्तो मान्छेको राजीनामा माग्ने भनेको चलाते बाटा हिँड्दै हिँड्दै कोठामा भेट भयो राजीनामा भन्ने हुन्छ? त्यो त त्यसको त एउटा प्रक्रिया छ नि। तर राजनीतिमा यस्ता तिक्रमहरू हुन्छ भनिँदैन, तर गरिन्छ नि राजनीतिमा। तर कसैले भन्दैमा राजीनामा हुन्छ र? उहाँले किन बोल्नुभयो? यो बोल्नै नहुने कुरा बोल्नु। म त के भन्छु, होइन उहाँलाई सूचना प्राप्त भयो होला नि त, उहाँको गुप्तचरी संयन्त्र छ, सरकारी संयन्त्रहरू छ। सूचना कुनै व्यक्तिले हटाएर हट्छ र? व्यक्तिले हटाएर कोही अध्यक्ष हट्छ? व्यक्तिले हटाएर कोही चाहिँ तपाईँ हट भने कोही हट्नु हुन्छ? त्यो कसरत छैन त। ओलीजीले ठिक गरिरहनु भएको छैन भन्ने त तपाईँहरू निष्कर्षमा हुनुहुन्छ भने कसैलाई केपीजी हटे हुन्थ्यो भन्ने लाग्यो होला, लाग्न सक्ने भयो त। कसैलाई कोही मान्छे मन नपर्ला, कुनै कसैको गतिविधि मन नपर्ला, के मन नपराउने कुरा हुँदैन? मन पराउन पनि पाइन्छ, मन नपराउन पनि पाइन्छ, दुवै अधिकार छ नि। जस्तै भन्नुहोस्, यदि कसैलाई हटाउनु पर्छ भन्ने लागेको छ भने कुनै ठाउँमा उसले अब हट्नुपर्छ भन्न पाइन्छ कि पाइँदैन? के भन्छ नियमले? के भन्छ लोकतन्त्रले? के भन्छ विधानले? के भन्छ संविधानले? तपाईँले कसैलाई हटाउनै नपाउने यो सिस्टम लोकतन्त्रमा हुन्छ र? तर सहमति त भइसकेको छ नि त, 5 वर्ष ओलीजीले नै खाने। मैले अहिले प्रधानमन्त्री हटाउनु पर्छ भनेको छैन नि। मैले के भनेको छु भन्दाखेरि सैद्धान्तिक कुरा गर्नु त होइन, सिस्टमको कुरा गरेँ। म सैद्धान्तिक कुरा मात्रै गरिरहेको छैन। हाम्रो सिस्टमले के भन्छ भन्दाखेरि प्रधानमन्त्री हटाउने हो भने पहिला पार्टीले गर्नुपर्ने होला, कमिटीको बैठक बस्नुपर्ने होला, कमिटीको बैठकमा छलफल गर्नुपर्ने होला। हटाउनु पर्ने भने के कारणले हटाउनु पर्ने हो, नहट्नु पर्ने हो भने के कारणले नहट्नु पर्ने हो। हामीले त गएको स्थायी कमिटीको बैठकमा त अब हट्नुपर्छ भनेर भन्यो हो नि। स्थायी कमिटीको गएको बैठकमा झन्नै चाहिँ बहुमत सदस्यहरूले अब यति कारणले प्रधानमन्त्री हट्नुपर्छ भन्ने ठाउँ पुग्यो हो नि। तर पछि यस्तो गर्नुहुन्न है। अब कमी कमजोरी प्रधानमन्त्रीबाट भएका छन्, त्यो पनि सुधार्नुपर्ने, सच्याउनु पर्ने। अरू कसैबाट, हामी कसैबाट भएका छ, अर्को अध्यक्षबाट भएको छ, अरू नेताहरूबाट भएको छ भने सबैले कमी कमजोरी सच्याउनु पर्ने, आत्मालोचना गर्नुपर्ने। हामीले गल्ती केही कमजोरी भएको छ, उहाँहरूको प्रस्तावमा छ। 2 जना अध्यक्षले स्थायी कमिटीमा प्रस्तुत गरेको प्रस्तावमा के भनेको छ भनेदेखि हामीहरूबाट पनि गल्ती कमजोरीहरू भएका छन्। ती कमजोरी अब हामी दोहोरिन दिँदैनौँ। अब हामी विधान बमोजिम चल्छौँ, विधि बमोजिम चल्छौँ, नियमित रूपमा कमिटीका बैठक राख्छौँ, कमिटीको निर्णयको आधारमा हामी चल्छौँ, पार्टीको निर्णयको आधारमा सरकार चल्छ। अब पार्टी एकीकरणका बाँकी सम्पूर्ण काम 1 महिनाभित्रमा हामी सम्पन्न गर्छौँ। सरकार सञ्चालन गर्दाखेरि पनि सचिवालयमा छलफल गरेर हामी सरकारका महत्त्वपूर्ण निर्णयहरू गर्छौँ। सरकार चलाउन, पार्टीले चलाउने भनेको डे टु डे हस्तक्षेप गर्ने होइन। क्याबिनेटका बैठकको चाहिँ यो निर्णय गरेर क्याबिनेटमा भनेर त भनेको छैन नि। क्याबिनेटको बैठक बसिएको छ, अनेक निर्णय भएको छ, कति भएको छ कति हामीलाई थाहै हुँदैन। तर त्यहाँ हामीलाई किन थाहा दिएन भनेर त प्रश्न उठाइएको छैन। तर मेजर डिसिजनहरू, महत्त्वपूर्ण निर्णय गर्दा सचिवालय भने अहिले तोक्या छ। यसपटकको बैठकले, स्थायी कमिटीको बैठकले सचिवालयमा छलफल गरेर त्यो छलफलको आधारमा महत्त्वपूर्ण निर्णय गर्ने। एउटा केन्द्रीय स्थायी कमिटीको सदस्यलाई तपाईँले कहीँ कार्यक्षेत्रमा पठाउनु पर्ने भयो, मानुस् एकछिनलाई। एउटा स्थायी कमिटीको सदस्यलाई कार्यक्षेत्र परिवर्तन गरेर अर्को ठाउँमा पठाउनु पर्ने हो भने त्यो निर्णय गर्ने काले हो। त्यो निर्णय कुनै अमुक चाहिँ जस्तै भन्नु, प्रचण्डजीले एक्लै मेचीकालाई महाकालिकाले मेची पठाउन सक्नुहुन्छ। अनि पार्टी चाहिँ अध्यक्षले, अर्को अध्यक्षले, अनि अर्को कुनै स्थायी कमिटीको सदस्यलाई मन लाग्दै चाहिँ कहीँ कता सरकारमा पठाउने, कसैले सरकारबाट हटाउने एक्लै गर्न मिल्छ र? पार्टी कमिटीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले नेपालको संविधानअनुसार होला केही व्यवस्था, तर
फेरि पार्टी विधान पनि छ नि त, हामी सञ्चालन हुने पार्टी विधान छ कि छैन? संविधान बुझ्दा पार्टीको विधान बिर्सने, पार्टीको विधान बुझ्दा संविधान बिर्सने गर्न मिल्छ र? पार्टीको नियम कानुन बित्दा चाहिँ सरकारको नियम कानुन बिर्सने हुँदैन। दुईटै कुरा हामीले ख्याल गरेर गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले चाहिँ प्रधानमन्त्री पनि पार्टीको नियमअनुसार चल्नुपर्छ। सबै पार्टी सदस्यहरू पार्टीको नियम, अनि मन्त्रीमा पठायो भने मन्त्रीले मनपरी गर्न पाउने हुन्छ र? एउटा विषय तपाईँलाई अलि स्पष्ट पारिदिनुहोस् न। प्रधानमन्त्रीको विशेषाधिकार भन्छ नि, त्यो विशेषाधिकारलाई अलिक कन्ट्रोल गर्न तपाईँहरूले खोज्नु भयो? मैले अब यहाँ म के भन्छु भने पार्टीको विधान प्रधानमन्त्रीले मान्न पर्छ कि पर्दैन देश दुनियाँलाई सोध्छु क्या मैले। पार्टी सिस्टममा देखिँदा बाहिर चर्चा के देखिन्छ भने हाम्रो अनुकूलको मानिसलाई मन्त्री बनाइदिएन, राजदूत बनाइदिएन, जिम्मेवारीमा दिएन। प्रचण्डजी र ओलीजीको टसल त्यो जस्तो देखा पर्छ। अरूपट्टि मैले युवराज घेवालीलाई प्रश्न गरिरहेको छु, तर भागभण्डामा कुरा नमिलेको, चाहिएको सबैलाई पद पुँजी चाहिएको, राज्य दोहनका ती सम्पूर्ण स्रोतलाई आफ्नो कब्जामा राख्न चाहेको यो 2-4वटा टाउके नेताहरूको म कुरा गरिरहेको छु, जसका कारणले समस्या भयो भन्ने समाजमा त्यो खाले पनि गएको छ। मैले बुझेको कम्युनिस्ट पार्टी के हो भने कुनै अमुक नेताको केही कुरामा मतभेद भयो भने, झगडा भयो भने, उहाँहरूको बिचमा कुनै स्वार्थको टक्कर भयो भने त्यो 2जनाको कारणले, 3जनाको कारणले, म थप्छु यहाँ फेरि, कुनै 2जना कारणले, कुनै 3जनाको कारणले पार्टीलाई मतलब चाहिँ अनिर्णयको बन्दी बनाउन मिल्दैन, बन्दैन, छैन त्यो व्यवस्था। जतिसुकै उहाँहरूको बिचमा अन्तर्विरोध भए तापनि, जतिसुकै तितो पिरो भए तापनि, जतिसुकै माया प्रीति भए तापनि, यहाँ बुझ्नु छ अर्को पाटो, 2-3जनाको बिचमा जतिसुकै माया प्रीति भए तापनि, 2-3जनाको बिचमा जतिसुकै तितो पिरो भए तापनि 2-3जनाले यो पार्टीको भाग्य र भविष्यको निर्णय गर्ने अधिकार छैन। विधानमा व्यवस्था छैन, त्यो सिस्टममा त्यस्तो छैन। विधान त चल्नु पर्यो। म भन्छु हरेक मान्छे संविधान अनुसार चल्नु पर्यो, राष्ट्रपति संविधान अनुसार चल्नु पर्यो, प्रधानमन्त्री र एउटा नागरिक, तपाईँ हामी सबै प्रत्येक नागरिक जसरी संविधान अनुसार चल्नुपर्छ। पार्टीभित्रको एउटा पार्टी सदस्य र सर्वोच्च नेता जो सबै माथि होस् कि तल होस्, सानो होस् कि ठुलो होस्, उसलाई सञ्चालन गर्ने विधान छ, विधि छ, पद्धति छ, सिस्टम छ। त्यसो भएर उहाँहरू 2जनामा के कस्तो भयो भन्ने कुरा आउनु पर्यो, पार्टी कमिटीमा आउनु पर्यो। उहाँहरू 2जनाको कुनै मतभेद छ भने त्यो मतभेद समस्या त कमिटीमा आउनु पर्यो। कमिटीको बैठक पहिला बस्नुहोस्, सचिवालय बस्नुहोस्, स्थायी कमिटी बस्नुहोस् र हामीले जानकारी प्राप्त गर्नु पर्यो। म मिडिया मार्फत जानकारी प्राप्त गर्ने मान्छे होइन, म कमिटी मार्फत के कारणले उहाँहरूको बिचमा अन्तर्विरोध भयो, के कुरा मिलेन, माया प्रीति भएको पनि थाहा पाउनु पर्यो, माया प्रीति नभएर मतभेद भएको पनि थाहा पाउनु पर्यो र निर्णय गर्नु पर्यो। माया प्रीति भए पनि जे मन लाग्यो गर्न पाइएन, मतभेद भए पनि जे मन लाग्यो गर्न पाइएन। यहाँ मैले भन्दैछु, म तपाईँहरूमा माया प्रीति असाध्यै भयो भने पनि तपाईँहरूले चाहेअनुसार, 2जनाले चाहेअनुसार पनि हुँदैन। यो सिस्टम होइन, यो विधि होइन। यति त ख्याल हुनु पऱ्यो नि, यति त बुझ्नु पऱ्यो नि। भले म अध्यक्ष छैन, भले म जस्ता तमाम 40, 50, 60 वर्ष काम गरेका थुप्रै मान्छे छन्, एउटा विभिन्न कारणले गर्दा अध्यक्ष भइएन होला, तर योगदान छ नि सबैको, सबैको योगदान छ, यो कुरा बुझ्नुपर्छ। र अनि हामी सबै बराबरै हो, खालि पदी हिसाबले कोही तल कोही माथि हुन्छ बेला मौकामा हो। त्यसो भएको हुनाले अब समस्या उत्पन्न भयो भनेदेखि फेरि बैठक बस्नुहोस्, मेरो भनाइ। विगतको स्थायी कमिटीमा हामी बैठक बसेपछि तपाईँहरू फेरि ओलीजीलाई अल्पमतमा देखिने गरेर अल्पमत पार्ने, उहाँलाई गलत्याउने हिसाबमा जानुहुने जस्तो अर्थ लाग्ने भयो त यो सबै घटना। त्यसो भए म बैठकमा जाँदा मैले के विचार गर्नुपर्ने भयो भनेदेखि, त्यसो भए अब म पनि के गर्नुपर्ने भयो भने भन्छु है मैले, अब मैले पनि के गर्नु पऱ्यो भने त्यहाँ मैले ख्याल गर्नुपर्ने भयो। म अब स्थायी कमिटीको बैठकमा जानु पऱ्यो भने मैले भनेको कुरा पास हुन्छ कि हुन्न भन्ने हिसाब किताब गरेर म जानुपर्ने भयो, होइन? यही हो नियम। देश दुनियाँले भनोस्, विद्वान बुद्धिजीवीहरू, सारा पार्टी सञ्चालन गरेका मान्छेहरूले भनुन्, ल अब म चाहिँ के भन्दा स्थायी कमिटीको बैठकमा जानु पऱ्यो भने मैले भनेको कुरा पास हुन्छ भने म जान्छु, होइन भने म बैठकमै जान भन्न मिल्छ, पाइन्छ, मैले अर्कोले पाउँछ, अरू कुनैले नेताले, अरू कुनै कार्यकर्ताले त्यसो गर्न पाउँछ। जिल्ला कमिटीको बैठकमा जाने कुनै मान्छेले मैले भनेको पास हुन्छ भने म जिल्ला कमिटीको बैठकमा जान्छु, नत्र जान्न भन्न पाउँछ।
प्रधानमन्त्रीले अलिकति सिरियस विषयमा उठान गरे। प्रधानमन्त्रीले मलाई काम गर्न दिएन, मेरो नेतृत्वमा पार्टीले झन्डै 2/3 बहुमत निकटको अवस्थामा प्रवेश पनि गर्यो। अब म प्रधानमन्त्रीको विशेषाधिकार प्रयोग गरेर म अर्को ढङ्गले प्रयोग गर्छु, अर्थात् संसद भङ्गसम्मको कुरा या अरू खाले प्रयोगको कुरा पनि आउन थालेका छन्। प्रधानमन्त्रीले त्यसो गर्नु भने के गर्नु? अच्छा तपाईँलाई एउटा म प्रश्न गर्छु। तपाईँले जे प्रश्न सोध्नु मैले त्यसको जवाब दिन्छु। कृपया। मैले प्रधानमन्त्रीलाई जवाब दिँदैन, तपाईँलाई दिन्छु। सोध्नु तपाईँले। प्रधानमन्त्रीले मसित सोध्नु आएको छैन। ठिक। मसित सोध्नु भने कमिटीमा जवाब दिन्छु। अहिले तपाईँलाई जवाब दिन्छु। कृपया। मेरो कमिटीमा प्रधानमन्त्रीले यदि मलाई सोध्ने चान्स मौका पऱ्यो भने मैले जवाब दिन्छु। के दिनु पर्यो त्यही दिन्छु मैले। तपाईँले सोधेको जवाब मैले के दिन्छु भनेदेखि तपाईँको भनेअनुसार प्रधानमन्त्रीलाई हामीले मतलब अथवा पार्टीभित्रका मान्छेले काम गर्न दिएनन् भन्ने छ होइन। यो कोभिड-19 को जुन महामारी छ यो आज दक्षिण एसियामा सबभन्दा ठुलो महामारी नेपालमा फैलिरहेछ र अहिले काठमाडौँ खाल्टो डाक्टरले भनेको, भर्खर मैले मिडियामा अहिले आज सुनेर आएको छु, डाक्टर विशेषज्ञले भनेको कि काठमाडौँ भ्याली अरिङ्गालको गोलो जस्तो भएको छ। कोरोना नै कोरोना कहाँ छ प्रति व्यक्ति कहाँ छ, यसको कुनै ठेगान छैन। यो अरिङ्गालको गोलो जस्तो भएको छ र दक्षिण एसियामा सबभन्दा पुवर कन्डिसन नेपालमा छ, सबभन्दा कमजोर अवस्था छ। जबकि दक्षिण एसियामा अरू ठाउँमा बिस्तारै यो कन्ट्रोल हुँदै गइरहेछ। त्यही भुटानमा हेर्नुहोस्, त्यही बङ्गलादेश हेर्नुहोस्, त्यहाँ चिनमा हेर्नुहोस्, अब यो चिन त अब उत्तरतिर पऱ्यो, हङकङ हेर्नुहोस्, ताइवान हेर्नुहोस्, दक्षिण कोरिया लगायत अब यो छिमेकी देश, त्यही इन्डियामा पनि हेर्नुहोस्, रेसियो चाहिँ के भन्दा कमजोर भइरहेछ। तर हाम्रो देशमा के छ, बढ्दो सङ्क्रमण बढ्दै गइरहेछ। यो 2 जनामा जुन नेपालमा कोरोना देखियो नि, 2 जना कोरोना देखि नै लगातार पार्टीभित्र बहस भएको छ कि यसलाई नियन्त्रण गर्न कसरी जाने। नेपाली नागरिकले, नेपाली जनताले, नेपालका बुद्धिजीवीहरूले, विभिन्न राजनीतिक पार्टीहरूले, म भन्छु पार्टीका नेताहरूले हरेकले भनेका छन् बिग्रन्छ है, खतरनाक स्थिति आउन सक्छ है, बस्न नसक्ने स्थिति आउन सक्छ है, बारम्बार भनेको छ। तर त्यसमा यो स्थिति उत्पन्न हुनुमा अब मैले भन्छु उदाहरण दिएको मैले, अहिले काठमाडौँ कोभिड-19 को अरिङ्गालको गोलो हुनुमा के पार्टीभित्रका केही नेताहरूको कारणले हो, त्यसमा के असहयोग भएर हो, पार्टीभित्रका नेताहरूको असहयोगको कारणले गर्दा यो कोभिड-19 को महामारी यसरी फैलेको हो के तथ्य त्यही हो, प्रमाण के छ? कमिटीमा आउनु पर्यो। अनि त्यसपछि देशको विकास निर्माणका काम गर्ने कुरामा, भोका मान्छेलाई भात खुवाउने कुरामा, रोगीहरूलाई उपचार गर्ने कुरामा के पार्टीका मान्छेले अवरोध गरेर हो? बेरोजगारीको अन्त्य गर्ने कुरामा समस्या किन हल भएन? बेरोजगारीको अन्त्यको कुरा समाधान किन भएन? के पार्टीका मान्छेले असहयोग गरेर हो? मेलम्चीको पानी किन आएन? के पार्टीका मान्छेले असहयोग गरेर हो? खाल्टाखुल्टी बाटोघाटोका खाल्टाखुल्टी मैले चाहिँ अहिले आउँदाखेरि गन्याङमुन्डुङ गर्दै आउनुभयो त। चाबहिल यो पार्टीको जो चाहिँ राजधानीको सेन्टर एउटा महत्त्वपूर्ण ठाउँ, अहिले खाल्टाखुल्टी कति उफार्दै लिएर आयो तपाईँको गाडीले। के चाहिँ पार्टीका मान्छेले असहयोग गरेर हो? ल भन्नुहोस्। तमाम विकास निर्माणको काम, जनताका सुविधाका कामहरू, सारा काम गर्ने कुरामा पार्टीका मान्छेहरूको असहयोग कहाँ भयो? तथ्य के हो? प्रमाण के हो? कमिटीमा आउनु पर्यो, बैठकमा आउनु पर्यो, नेपाली जनतालाई थाहा हुनु पर्यो। कहीँ पनि अवरोध भएको छैन, राम्रो कामको लागि स्याबासी दिएको छ। जस्तै सीमा समस्याको बारेमा चाहिँ नेपालको सीमा चाहिँ लिम्पियाधुरा त्यो चाहिँ के भन्दाखेरि चुच्चे नक्सा चाहिँ पारित गर्ने कुरामा हामीले ताली बजाएर स्वागत गरेर कति राम्रो सरकारले काम गर्यो, प्रशंसा गरेर भनेको छैन, राम्रो काम गरेको। चीनसित चाहिँ तपाईँको चाहिँ वाणिज्य चाहिँ सन्धिहरू, पारमाणु सन्धि गरेकोमा हामी ताली बजाएर स्वागत गरेका छ, राम्रो काम भनेको छ। अरू तमाम कुराहरू, राम्रा कानुनहरू बनाएको छ, समर्थन गरेको छ, स्वागत गरेको छ, प्रशंसा गरेको छ। हरेक राम्रो कुराको स्वागत गरेको छ, प्रशंसा गरेको छ, हाई गरेको छ। तर बेठिक भयो भने बेठिक भन्न हुन्छ कि हुँदैन? पाइन्छ कि पाइँदैन? प्रधानमन्त्रीकै वरिपरिबाटै हुन त यो पनि प्रधानमन्त्रीकै वरिपरिकैबाट आएको अर्को सन्देश, अर्को समाचार के मन्त्रीमण्डलमा पुनर्गठन उहाँले गर्न चाहेको 2 वर्ष पुरा गरेकालाई हटाइदिउँ र नयाँ ढङ्गले राखौँ भनेको प्रचण्डजीको नातेदार पनि परे अनि प्रचण्डजीलाई मन नपर्ने पूर्व माओवादी केन्द्रवाला ओलीजीतिरै निकट भएकालाई निरन्तरता ओलीले दिन चाहे, त्यसकारण प्रचण्डजीले मान्नु भएन अनि भागभण्डामा माधवजीको नि म्यानेज भएन।
यसरी पनि काम गर्न दिएन भनेर विभिन्न नामहरू उहाँले नयाँ को राख्न चाहनु भएको थियो, को हटाउन चाहनु भएको थियो भनेर उहाँकै वरिपरिबाट त्यो समाचार पनि प्रवाह भएको छ। यसको अर्थ पार्टीमा गम्भीर सङ्कट छ, तपाईँको पार्टी गम्भीर समस्यामा फस्दैछ। कुनै ठुलो समस्या होइन यो, तपाईँले गम्भीर समस्या भन्नुभयो। रियलमा भन्छु यो कुनै ठुलो समस्या होइन, कुनै ठुलो समस्या होइन। किन होइन? तपाईँले मेलेन्चीको नि कुरा गर्नुभयो नि, फेरि त्यो मेलेन्चीको पानी पनि आएको छैन काठमाडौँ। धेरै कुरा, धेरै यस्ता त सयौँ छन् क्या। यहाँ प्रसङ्गवश मैले उठाएको हो, मेलेन्ची चाबिलको बाटो मैले प्रसङ्गवश उठाएको हो। त्यसै कति छ कति छ। त्यसो सरकार असफल छ भन्ने तपाईँको? राम्रा काम सरकारले गरेको छ, कैयौँ राम्रो काम गरिएको छ। फेरि यो म कुनै एक पक्षीय ढङ्गले जाने यो हुन्छ नि, राम्रै राम्रो वाह वाह भन्ने एउटा चाहिँ प्रवृत्ति छ, केही पनि गरेको छैन खतमै भन्ने एउटा प्रवृत्ति छ। म त्यस्तो पक्षमा छैन पर्सनली। राम्रो कुराको राम्रो भन्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 राम्रो काम, अनि कमजोरीहरू यो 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 त्यसको विश्लेषण हुनु पर्यो, समीक्षा हुनु पर्यो। अब यो अहिले तपाईँले भनेको कुरा नि मन्त्री बनाउने कुरा, तपाईँ दुईजना झगडा जतिसुकै झगडा गरेर बस्ने हो त। मन्त्रीको कुरा मिलेन भने, मिल्यो भने मिलेको प्रस्ताव लिएर आउनुहोस्। ओके, मिल्यो भने तपाईँको दुईजनाको कुरा मिल्यो भने मिलेको प्रस्ताव लिएर आउनुहोस् न कमिटीमा। तर कमिटीमा आउनै पर्छ है। तर मिल्ने छाट देखिएन नि त। प्रचण्डजी जान खोज्नुहुन्छ एउटा बाटो, ओलीजी अर्को बाटो, अब कसरी मिलाउने? मिलेन भने नमिलेको प्रस्ताव लिएर आउनुहोस्। मैले कुरा गरेको कुरा बुझ्नुहोस् न, म के भन्दैछु। तपाईँहरूको कुरा मिलेको छ भने मिलेको प्रस्ताव लिएर आउनुहोस्। तपाईँ दुईजनाको बिचमा माया प्रीति छ भने पनि त्यो पनि हामी थाहा पाउनु पऱ्यो, त्यसले पार्टीलाई कति फाइदा हुन्छ। र तपाईँहरूको दुईजनाको बिचमा कुरा मिलेको छैन भने पनि नमिलेको प्रस्ताव लिएर आउनुहोस्। हामीले यो प्रस्ताव, केपी कमरेडले यो प्रस्ताव ल्याउनु भएको, प्रचण्ड कमरेडले यो प्रस्ताव ल्याउनु भएको, के गरौँ त कमरेड भनेर कमिटीको बैठकमा ल्याउनुहोस्। त्यो मैले बारम्बार जोड दिएको छु। दुईजनाको बिचमा कुरा मिलेन भने त्यो मिलाउने ठाउँ भनेको कमिटी हो, त्यसले के गर्छ? निर्णय गर्छ हो, त्यहाँ छलफल हुन्छ। फेरि तपाईँले माधवजी जोड्नुभयो, अनि झलनाथजी, अनि वामदेवजी, अब त्यसपछि अरूलाई किन छोड्ने? ईश्वरजी हुनुहुन्छ, फेरि लगायत 9 जना जी हुनुहुन्छ त्यहाँ। कसैलाई अवमूल्यन अलिकति तलमाथि पदियो होला, तर त्यहाँ कसैलाई पनि कमिटीको मेम्बरलाई अवमूल्यन गर्न मिल्दैन। जति तपाईँको अधिकार छ उहाँ अर्कोको पनि त्यति नै छ कमिटीमा। त्यसो भएर दुईजनाले मिलेको भए मिलेको प्रस्ताव लिएर आउनुहोस्, कमिटीबाट ओके गर्नुहोस्। नमिलेको छ भने नमिलेको कुरा लिएर आउनुहोस्, तर कमिटीमा निर्णय गर्नुहोस्, त्यहाँ छलफल गर्नुहोस्। कमिटी भने पहिले त सचिवालय, त्यसपछि स्थायी समिति, त्यसपछि स्थायी कमिटी। अब अहिले नै स्थायी कमिटीमा सबै ल्याउनुहोस् भने पनि छैन हामीले, किन ठुलो बैठक छ, अव्यवहारिक हुन्छ। त्यसो भएर जति जुन विषयहरूमा असहमति छ या सहमति छ, दुईटै कुरा भन्छु है मैले। तपाईँहरूले सहमति छ भन्ने बित्तिकै, दुईजना अध्यक्षको सहमति हुने बित्तिकै सर्कुलर जारी गर्न पाइँदैन। कमिटीको असहमति देखिने गरेर विभाजित भयो भने त पार्टी फुट्ने सम्भावना रहेन फेरि? ए बाबा, यस्ता कैयौँ असहमतिलाई सहमतिमा परिणत गरेका छौँ। होइन, देखिने गरी प्रधानमन्त्री अल्पमतमा देखिनु भयो भने अनि प्रधानमन्त्रीमा त नैतिक सङ्कट उत्पन्न हुने भयो नि त। अघिल्लो पटक थाई कमिटीको बैठकमा मैले किन उदाहरण दिएको भने, पछिल्लो थाई कमिटीको बैठकमा भयङ्कर असहमति थियो नि त। धेरै कुरा हामीले उठाएको हो नि, अहिले तपाईँसित ती सबै कुरा उठाउन सम्भव छैन। धेरै कुरा उठेको हो त्यति बेला, तर अन्तिममा सहमति गऱ्यौँ नि हामीले। तर त्यो सहमति पनि मान्नु भएन नि उहाँहरूले, किनभने अहिलेसम्म पार्टी एकीकरणको काम तपाईँहरू किन सम्पन्न गर्नु भएन? कसको कारणले? यदि हो भने तपाईँ बाहिर चाहिँ कसैको अमुक व्यक्तिले नभन्नु, कमिटीमा आएर भन्नुहोस्। यदि प्रचण्डजीको कारणले हो भने कमिटीमा ल्याउनुहोस्, केपीजीको कारणले हो भने कमिटीको बैठकमा ल्याउनुहोस् र कमिटीले निर्णय गर्नुहोस्। सचिवालयको बैठक बसेर एकीकरणका बाँकी काम सम्पन्न गर्ने, पोलिट ब्युरो गठन गर्ने कसले रोक्यो? विभाग गठन गर्ने कसले रोक्यो? मैले विभाग गठनको चाहिँ 1 वर्ष पहिले नाम दिएको थिएँ, त्यो नाम अहिलेसम्म किन स्वीकृत गर्नु भएन? अरू विभाग प्रमुखले नाम दिएको 1 वर्ष भयो, किन स्वीकृत गर्नु भएन? आजसम्म कसो कारणले रोकियो? कमिटीमा आउनु पऱ्यो नि, जानकारी हुनु पऱ्यो। मिडिया मार्फत मात्रै हामीले जान्ने होइन नि, थाहा पाउने होइन। गल्ती भने कसको कमजोरी छ त्यहाँ, कसको कारणले रोकियो? फलानाको कारणले गर्दा बाहिर तपाईँ मिडियामा बोल्नुहुन्छ, कमिटीमा आएर बोल्नुहोस् न, त्यहाँ गएर समात्नुहोस् न। त्यहाँ हो पार्टी एकीकरणको काम आजसम्म किन सकिएन, यो सबभन्दा 1 नम्बरमा उठाउँदैछु। त्यसपछि
सङ्घीय मन्त्री परिषदको पुनर्गठन गर्ने भनेको कमिटीमा आउनु पऱ्यो, प्रदेशको मन्त्री परिषद पुनर्गठन कमिटीमा आउनु पऱ्यो, त्यहाँ छलफल हुनु पऱ्यो र निर्णय गर्नु पऱ्यो। कर्णाली प्रदेशमा के गर्नुपर्ने हो त्यहाँ छलफल गर्नु पऱ्यो। त्यहाँ छलफल नगर्दै कर्णाली प्रदेशले आफ्नै किसिमले समस्या हल गर्नेतिर ढिलो गरे हुनाले हो। त्यसो भएको हुनाले जे गर्नु छ बैठक बसेर त्यहाँबाट फेरि निर्णय गर्नुहोस्। अघिल्लो बैठक निर्णय भएन, कार्यान्वयन भएन, विवाद सिर्जना भयो। विवाद सिर्जना भयो भने के कारणले विवाद सिर्जना भयो? विवाद सिर्जना हुनुको कारण के हो? प्रचण्डजीको कुरा के हो? कमरेड केपीको कुरा के हो? माधवजीको अर्को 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 कुरा के हो? त्यहाँ हुनु पऱ्यो। र त्यहाँ यदि सचिवालयमा मिल्दैन भने थाई कमिटीमा आउनुहोस्। थाई कमिटीमा मिल्ने भने हामी केन्द्रीय कमिटीमा जाउँ, एउटा ठुलो विशाल एउटा हल खोजौँ, 1000 जना अटाउने हल खोजौँ, दूरी कायम गरेर अनि चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूलाई बसाउँ। यद्यपि अहिले सकेसम्म त्यति ठुलो मिटिङ नगरौँ, तर थाई कमिटीको बैठक बस्न सकिन्छ। तर पहिला सचिवालयको बैठक, त्यसपछि फेरि थाई कमिटीको बैठक। अहिले नबसे पनि हुन्थ्यो, तर काम केही पनि भएन, झन् भाँडियो। मैले कथम भन्ने भाषा प्रयोग गरेँ। कथम यो बैठक आह्वान भएन भने के गर्ने? तपाईँ स्थायी समितिको सदस्य भएको नाताले एकदम कथम बैठक 2 जनाको अध्यक्षको सहमतिमा, सहमति नै भन्ने भाषा प्रयोग गरिरहनु भएको छ तपाईँ। बस सहमति हुनु पर्यो पहिलो, बैठक बस्नलाई सहमति हुनु पर्यो। सहमति भएन भने त्यसको पनि निकास छ। के निकास? यदि बैठक हुन सकेन कुनै कारणले भन्छु, अरू पनि कारण होला नि त, के भवितव्य। यदि बैठक बस्न सक्ने कारण स्थिति रहेन, पार्टीमा यस्तो स्थिति भयो, उत्पन्न भयो कि 2 जना अध्यक्षको सहमतिमा बैठक बस्न नसक्ने स्थिति भयो। के विधानमा यसको व्यवस्था छैन त? छ। के निकास छैन त? छ। 25% सदस्यहरूले बैठकको आह्वान गरेको खण्डमा त्यसको 15 दिनभित्र कमिटीको बैठक बोलाउन पर्ने बाध्यात्मक व्यवस्था छ। सचिवालयको पनि, स्थायी कमिटीको पनि, केन्द्रीय कमिटीको पनि। त्यो बाटोमा जाने पहिलो यदि सहमति भएन भने, यदि तपाईँहरू सहमतिमा बैठक बस्न सक्नुहुन्न भने, सहमतिमा बैठक बसाल्न सक्ने स्थिति होइन भने, त्यो अवस्था हो भने विधानको व्यवस्थाले बैठक बसाल्छ। तपाईँहरू आएर के गरिदिनु पर्यो? अध्यक्षता गरिदिनु पर्यो। हो, तपाईँहरूले अध्यक्षता गरिदिनु पर्यो। विधानको व्यवस्था अनुसार त्यो कम्पल्सन हो, त्यो अनिवार्य कुरा हो, त्यो बाध्यात्मक कुरा हो। त्यसपछि त्यो मान्नुहुन्न भने के गर्न खोज्या हो? क्वेसन उठ्छ तपाईँको सामान्य। बहुमतले एउटा निर्णय गर्ने होला, छोडिदिनुहोस्। त्यो भन्ने मैले होइन। अब अलि क्षितिजमा हेरेको नि, अहिले त्यस्ता क्षितिज के आउँछ? पछि बहुमतले के निर्णय गर्ला? बैठक बसी थाहा हुन्छ। हो, त्यसो भएको हुनाले चाहिँ के भन्दाखेरि जहिले पनि यो समस्या उत्पन्न भएको, आज हाम्रो पार्टीमा समस्या उत्पन्न भएकै के हो त भन्दा सिस्टमलाई व्यवस्था गरेर चल्न खोज्ने एउटा प्रवृत्तिले यो समस्या उत्पन्न भएको हो। नत्र हाम्रो सिस्टमले सबै समस्याको समाधान दिन्छ। अब प्रधानमन्त्रीले जबजको कुरा गर्नुभयो, हजुर, समग्रमा हेर्दाखेरि पार्टी एकीकृत ढङ्गले अगाडि बढ्ने जस्तो छाँटकाँट देखिँदैन। तर स्वार्थका हिसाबले हेर्दा, सैद्धान्तिक हिसाबले एकीकृत भएर अघि बढ्ने चाड देखिँदैन। स्वार्थका हिसाबले एक ठाउँमा नउभिकन के उपाय होला र भने जस्तो मैले तपाईँलाई यो विषय उठान गरेको होइन। जो स्वार्थी तत्त्व छ तपाईँको पार्टीमा जसरी हाबी भएको छ, त्यो विभाजित हुँदा त फेरि यो खाना लाउने, यो फुर्तीफार्ती सब समाप्त हुन्छ। त्यस कारणले कसरी फुट्लान् र भन्ने एउटा जीवित प्रश्न छ। तर सिद्धान्त त मेल भएर जाने छाँटकाँट देखिँदैन। जबजको प्रधानमन्त्रीले कुरा गर्नुभयो, प्रचण्डजी गुटका मिटिङ गरे हुनुहुन्छ, ओलीजी बालुवाटारमा गरे हुनुहुन्छ। यो पार्टी एक हुनुको, एकीकृत ढङ्गले चल्नुको तुक एकीकृत ढङ्गले अघि बढ्छ भन्ने आधार बताइदिनुहोस् त। अब मिटिङ त सबै ठाउँ चलिरहेछन्। बालुवाटारमा अनवरत मिटिङ, बैठक, भोजभतेर चलिरहेछन्। प्रचण्डजी कहाँ चलिरहेछन्, माधवजी कहाँ, झलनाथजी कहाँ, वामदेवजी कहाँ, वामदेवको भैँसी पार्टी बैठकहरू सुन्नुहुन्छ नि। अलि चाहिँ यसो नाम चलेका नेताहरू कहाँ अलि बैठक धेरै भइरहेछन्। सानाहरूका पनि साना बैठक भइरह होलान्, विभिन्न ठाउँ भइरह होलान्, होइन, घर घरमा भइरह होलान्। यो चलिरहेछ, चल्छ, स्वाभाविक हो। त्यस्ता अलिकति अब अनौपचारिक कुराहरू चलिरहेछन्। अब तपाईँ के छ भने, मलाई एउटा गजब के लाग्छ भने, 2टा पार्टी एकीकरण गर्दाखेरि चाहिँ मलाई के लागेको थियो भन्दाखेरि यो जबज कसरी मिल्छ भन्ने लागेको थियो। सुन्नुहोस् है, नेताहरूले जबज कसरी मिलाउनुहुन्छ भन्ने लागेको थियो। तर मसित कतिपय नेताहरूले सोध्नु भएको थियो,
यो जब कसरी मिल्छ भन्दाखेरि मैले यसको समाधान दिएको थिएँ, मैले भनेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि के नेताहरूलाई नाम लिन्न भने कृपा भन्नु मैले के भनेको थिएँ समाधानको लागि मैले अब मेरै भनाइअनुसार उहाँहरूले गर्नुभयो भन्ने त होइन। मैले के भनेको थिएँ भने पार्टीमा मतभेद हुन्छ, विचारमा पनि मतभेद हुन्छ, तर आधारभूत विषयमा सहमति छ भने त्यही आधारभूत विषय बेसिक कुरामा चाहिँ सहमति छ भने त्यही सहमतिमा टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। जति पनि मतभेद छन् विधि पद्धति अनुसार ती बहस र विवाद छलफलका विषय बन्छन् पार्टीभित्र। विगतमा हाम्रा अभ्यासहरू छन्। कुनै बेला हाम्रो पार्टीभित्र माओ विचारधारा मान्ने कि नमान्ने बारेमा एक थरी साथीहरू माओ विचारधारा छोड्नुहुन्न भन्ने थियो। पूर्व मालेको कुरा गर्दैछु म। एक थरी चाहिँ माओ विचारधारा अब आवश्यक छैन भन्ने थियो। बहुमतले माओ विचारधारा आवश्यक छैन भनेर निर्णय गर्यो, तर केही कमरेडहरू नाम लिन चाहन्न, उहाँहरूले चाहिँ होइन माओ विचारधारा छोड्नुहुन्न भनेर फरक मत राख्नुभयो। त्यो पार्टीभित्र छलफलको विषय थियो तत्कालीन मालेको बेलामा। यस्ता तमाम चाहिँ विषयहरू कति थिए अहिले नभनौँ। अब यहाँ पनि हुनसक्छ कसैलाई जनताको बहुदलीय जनवाद अहिले पनि मार्गदर्शक सिद्धान्त राख्नुपर्छ भन्ने, कसैलाई होइन यसलाई नराखौँ भन्ने, थाती राखौँ भन्ने थियो। भरे के भयो त भन्दाखेरि महाधिवेशनको डिबेट ओपन गर्ने निर्णय गरौँला हामीले। महाधिवेशनको मुखमा गएर त्यो डिबेट ओपन गरिसकेपछि हाम्रा आफ्ना विचारहरू खुला रूपमा हामी लैजाउँला, छलफल गरौँला, अन्तिममा महाधिवेशनमा निर्णय गरौँला। तर महाधिवेशनभन्दा अगाडि अरू धेरै कुरा हाम्रा मिल्छन् भने, अरू कुराले रोक्दैन भने त्यो विषयलाई थाती राखेर अब त्यसको नाम जनताको जनवाद राखौँ। जनताको जनवाद भने पनि सारा त फेरि बहुदलीय जनवादकै कुरा हो। त्यहाँ हेर्नुहोस् हामीले डकुमेन्ट हेऱ्यौँ भनेदेखि यसरी चलाउने भनेको छ। त्यो जनताको बहुदलीय जनवादले जे भन्छ त्यही गरेको छ। तर त्यसको नाम के राखेको छ भन्दा जनताको जनवाद भनेर राखेको छ। अहिले जनताको जनवाद भनेर राखौँ, तर महाधिवेशनमा हामी के गरौँला अनि चाहिँ निर्णय गरौँला भनेर मैले त्यस्तो सुझाव दिएको थिएँ। अब मैले नसोचेको के हो त भन्दा अब सबभन्दा बढ्ता चाहिँ जबरजस्त छोड्न चाहिँ गाह्रो लाग्ने चाहिँ कमरेड केपीलाई। अनि अर्को कुरा चाहिँ राष्ट्रपति नै भएको भए तापनि त्यो एकदमै जबरजस्त कुनै हालतमा पनि जबरजस्त भन्ने चिजै छोड्नु हुँदैन भन्ने चाहिँ कमरेड विद्यालय। मैले पछि के सुने भन्दाखेरि चाहिँ प्रचण्डजी र केपीजीको बिचमा चाहिँ जबरजस्तलाई चाहिँ जनताको बहुदलीय जनवादलाई थाती राखेर जब जनताको जनवाद मानेर जान चाहिँ सहमति भयो अरे। अनि त्यो सहमति लिन चाहिँ अब राष्ट्रपति कहाँ जाने चलन त छँदैछ। अनि त्यहाँ गएर पनि के हुन्छ त भन्दाखेरि उहाँले पनि अहिले जबरजस्त थाती राखौँ, जनताको जनवाद भनौँ, पछि महाधिवेशन मिलाउनु भनेर दुईजनाले भन्नुभयो रे भनेर चाहिँ खबर आउँदाखेरि मलाई खुसी नै लाग्यो। एउटा समाधान भयो र अन्तिममा चाहिँ छोड्यो कसले त भन्दाखेरि प्रचण्डजी, कमरेड केपी शर्मा ओली र अर्को तरिकाले भन्दाखेरि विद्या भण्डारी पनि, राष्ट्रपतिजी पनि। मूलत तीनजनाको बिचमा अहिले थाती राख्ने भन्ने चाहिँ सहमति भएपछि त्यसलाई हामीले हुन्छ भन्ने कमिटीले के भनिदियो, अरू नेताहरूले पनि हुन्छ भनिदिनु भयो, हामीले पनि चाहिँ के भन्दाखेरि हुन्छ भनिदियो। मैले त बरु त्यसै गरे हुन्थ्यो भन्ने ठानेको थिएँ। त्यसै गरेर त्यसलाई अहिले थाती राख्ने बहस विवाद चल्दै जाने भनेको थिएँ। उहाँले त्यो गर्नुभयो, खुसी राजी साथ गर्नुभयो र अब हामी पुरा चाहिँ एक ढिक्का भएर अगाडि बढ्यौँ भनेर पुरा चाहिँ बकाइदा अनि आधा सरकार चाहिँ चलाउने भनेर पनि लिखित सहमति गर्नुभएछ दुईजनाले है। 2.5 वर्ष हामीलाई थाहा छैन, केही छैन हामीलाई। 2.5 वर्ष उहाँहरू दुईजनाको मायाप्रीति हुँदाखेरि त धेरै कुरा भयो नि त। खुसी राई साथ हिँडियो नि त, मन्त्री बनाउनु भयो, के बनाउनु भयो, अनेक गर्नुभयो। त्यसमा चाहिँ अब कुनै चाहिँ मतभेद त भएन नि। मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि त सारा चाहिँ के भन्दाखेरि प्रचण्डजीले आफ्नो नाम दिनुभयो, केपीजीले चाहिँ त्यो तत्कालीन एमालेको चाहिँ तर्फबाट केपीजीले नाम दिनुभयो, अनि मन्त्रीमण्डल चल्यो नि त। हामीले त्यसको विरोध त गरेन कसैले। भागभण्डामा चल्यो। त्यो भागभण्डा के गर्नु उहाँले गर्नुभयो हो। यसरी चाहिँ चल्यो, तर दुईजनाले मात्रै चलाउँछौँ, दुईजनाले मात्रै चल्छ भन्ने किसिमको मान्यता त्यसपछि स्थापित गर्न खोज्दाखेरि चाहिँ अरूलाई गौण बनाउने प्रयास पनि भयो, दुईजना मिल्दा स्थिति आयो। तर अब त्यता नजाउँ। तपाईँले यहाँ के ल्याउनु भयो भन्दाखेरि अब जनताको बहुदलीय जनवाद त्यो प्रति मोह चाहिँ तपाईँको कतिको छ? जब प्रति
तपाईहरूको मोह छ कि छैन? मेरो मैले हरूलाई कसो जिम्मा लिने मैले तैपनि त होइन, पार्टीमा मैले फेरि कसै- एउटा समूह त छ नि, वैचारिक हिसाबले निकट रह्यो। केही समूह भनिन्छ नि तपाईँप्रति पनि काहीँ न काहीँ एउटा फेरि समूहसँग त्यही जोडिएला। अनि त्यही समूह पनि त त्यही पनि त कुरा मिल्दैन। यो त बाधे जातीय तत्त्वबोध भन्छन्, व्यक्ति व्यक्तिका आफ्ना धारणा हुन्छन्। मेरो आफ्नो जति बुद्धि छ, मेरो आफ्नो गिरीले जे भन्छ, मेरो बुद्धिले त्यतिसम्म मेरो तपाईँको चाहिँ मोह जब पर मेरो के छ भन्दाखेरि जनताको बहुदलीय जनवादको एउटा मान्यता के हो भने, एउटा मान्यता कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढाउने। कम्युनिस्ट त कम्युनिस्ट पार्टी नै हो, यो समाजवाद साम्यवादको लक्ष्य हो, मार्क्सवाद यसको मार्गदर्शक सिद्धान्त हो। तर यसमा चाहिँ हामीले थप गर्नुपर्ने चिज के हो त भन्दाखेरि समाजवादमा लोकतन्त्र थप्ने हो। मार्क्सवाद आफै लोकतान्त्रिक विचार हो। अहिले म धेरै व्याख्या गर्न चाहन्न, यहाँ कतिपयले मार्क्सवादको असान्दर्भिकता खत्तम भन्छन्, त्यो होइन, त्यसको कुनै तर्क छैन, कुनै अर्थ छैन, विरोधको लागि विरोध हो। त्यो मार्क्सवाद आफैमा के हो त भन्दा सबभन्दा एडभान्स डेमोक्रेटिक सोसाइटी विचार हो, सबभन्दा राम्रो लोकतन्त्र मार्क्सले भनेको कुरा आफैमा त्यो लोकतान्त्रिक विचार हो। तर अभ्यासहरू संसारमा विभिन्न किसिमको भयो। एउटा तानाशाही अभ्यासहरू मिसयुज पनि भयो होला त्यसको नाममा, धेरै ठाउँ मिसयुज भयो। र अब मार्क्सवादमा अथवा कम्युनिस्ट आन्दोलनमा लोकतन्त्रलाई चाहिँ सामेल गरेर जानुपर्छ भन्ने मान्यता नै हो। हेर्नुहोस्, त्यो मान्यता हो। र अनि जनताको बहुदलीय जनवाद फेरि एउटा अर्को चिज हो। त्यो के हो त भन्दा जनवादी व्यवस्थामा बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्ने भन्ने हो। र हिजो जुन बेला हाम्रो देशमा राजतन्त्रात्मक व्यवस्था थियो, राजतन्त्र भएको बहुदलीय व्यवस्था थियो, त्यस बेला हाम्रो लक्ष्य के थियो? जनवादी गणतन्त्रको प्राप्ति थियो। जनताको बहुदलीय जनवाद भनेको पनि बहुदलीय जनवादी गणतन्त्र नै हो। बहुदलीय हो, जनवादी हो, त्यो गणतन्त्र हो। यसलाई हामीले के भन्यौँ? जनताको बहुदलीय जनवाद भनेर भन्यौँ। तर जनवादी क्रान्ति सम्पन्न भइसक्यो। यहाँ छ हेर्नुहोस्, हामीले हिजो भनेको जनवादी क्रान्ति सम्पन्न भइसक्यो। अब हामी जाने लक्ष्य के हो त? जबजको सान्दर्भिकता कति अहिलेको सन्दर्भ? त्यो जबजले उठाएका कैयौँ कुराहरू जो लोकतान्त्रिक मान्यता हुन् त्यो आज पनि सान्दर्भिक छ। भनेपछि यसबाट विमुख हुनुपर्ने कारण छैन। जनताको बहुदलीय जनवादका लोकतान्त्रिक मान्यताहरू तपाईँलाई अलिक प्रष्ट जब बोकेर हिँड्ने कि नबोकेर, अलिक दर्शकलाई बुझ्ने गरेर भनिदिनु। बुझ्ने गरी भन्दैछु बोकेर हिँड्ने कि नबोक्ने भन्न खोजे। अब जनवादी क्रान्ति सम्पन्न भइसकेपछि अब हामी नयाँ उचाइमा पुग्यौँ। अब हामी समाजवादी व्यवस्थातिर जाने हो। अब जनताको जनवादतिर जाने होइन। जनताको जनवाद त हामीले गरिसक्यौँ। जनताको बहुदलीय जनवादी क्रान्ति भइसक्यो। अब जाने कहाँ हो? समाजवादमा हो। अबको हाम्रो लक्ष्य समाजवाद हो। अबको हाम्रो रणनीति समाजवाद हो। समाजवादको लक्ष्यमा यसको अर्थ जनताको जनवाद या जनताको बहुदलीय जनवाद बोकिरहनुको तुक छैन भन्ने हो। अहिले जनताको बहुदलीय जनवाद भन्नु पर्दैन। जनताको बहुदलीय जनवादले भनेका जुन लोकतान्त्रिक मूल्य र मान्यता हुन्, ती लोकतान्त्रिक मूल्यता समाजवादमा के हुन्छ पनि लागू हुन्छन्। त्यसलाई जनवाद भनिँदैन, त्यसलाई के भनिन्छ? समाजवाद। त्योभन्दा अगाडि बढ्ने कुरा हो। अब हामी नयाँ उचाइमा आयौँ के? यो दुवैको तुक छैन भन्ने कुरा भयो। तुकको कुरा त्यो एक सन्दर्भमा प्रयोग गरियो भन्ने। अब चाहिँ जनवादी क्रान्ति सम्पन्न भइसकेपछि अब हाम्रो डेस्टिनेसन हाम्रो समाजवाद हो। समाजवादको यात्रा अब हाम्रो हो। हाम्रो चाहिँ के भन्दा रणनीतिक लक्ष्य हो। हाम्रो मूल कार्यदिशा समाजवाद हो। समाजवादमा जबजले भनेका जुन लोकतान्त्रिक मूल्य र मान्यता हुन्छन् त्यहाँ हामीले लागू गर्छौँ। अर्थात् त्यो समाजवाद पनि के हुनेछ? बहुदलीयतामा आधारित हुनेछ, त्यो लोकतान्त्रिक हुनेछ। अब त्यसको नाम के राख्ने भन्न सकिने भयो? समाजवादी लोकतन्त्र आदि इत्यादि। बहुदलीय समाजवादी लोकतन्त्र, बहुदलीय समाजवादी जनवाद, अब नाम के राख्ने हामी छलफल गरौँला। तर अब हामी जनताको बहुदलीय जनवाद होइन कि समाजवादी लोकतन्त्र, बहुदलीय समाजवादी लोकतन्त्र, बहुदलीय समाजवादी जनवाद, यस्तै केही समाजवादमा बहुदलीयता। हिजो जनवादमा बहुदलीयता हाम्रो लक्ष्य थियो, रणनीतिक लक्ष्य थियो। त्यो अब हामी त प्राप्त गऱ्यौँ। अब हामीले इम्प्लिमेन्टेसन गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। जनताको सुख शान्ति र समृद्धिका देश विकास निर्माण, गरिबीको उन्मूलन, बेरोजगारीको अन्त्य, शिक्षा स्वास्थ्यमा निःशुल्क व्यवस्था, यी तमाम चाहिँ समाजवादी
मान्यताहरूलाई क्रमशः एकैचोटि हामी अहिले समाजवादी कार्यक्रम लागू गरिहाल्ने अवस्थामा छैनौँ, तर त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ र समाजवादको लागि आधार तयार गर्ने हो अहिले। अब एकदम तपाईँसँग लक्ष्य समाजवाद हो। अब हाम्रो लक्ष्य समाजवाद जानुपर्छ। म तपाईँसँग कार्यक्रमको ठिक अन्त्यमा आएँ। मैले आधा मिनट मात्रै समय दिएँ यहाँलाई। यसको मैले धेरै व्याख्या गर्नुपर्थ्यो, समय भएन। समय छैन। हजुर हजुर। जुन तपाईँले सारा चिज भन्नुभयो, सैद्धान्तिक कुरा गर्नुभयो, पार्टीको आन्तरिक अवस्थाका बारेमा पनि धेरै चिज खुलेर बोली पनि दिनुभयो, धन्यवाद छ यहाँलाई। तर यावत जे भए पनि यो देशका लागि नै सायद तपाईँहरूले गर्नुभयो होला, जनताका लागि नै गर्नुपर्ने होला होइन? तर जनता सबभन्दा दुखी छन्। कम्युनिस्ट तपाईँहरू आफूलाई जो मान्नुहुन्छ, समाजवादको जो कल्पना तपाईँहरू गरिरहनु भएको छ, त्यो हुँदै अझ साम्यवादसम्म पुग्ने सायद तपाईँहरूले सपना पनि देख्नु भएको छ। तर यो जनताको यो हविगत, यो कन्तबिजोग, भोलि तपाईँहरू 2 वर्षपछि त चुनावमा जानुपर्छ। यो सारा दृश्य हेर्दा अनि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन? अब पनि समाजवाद, साम्यवाद अनि एकदम कम्युनिस्ट हुनुको त्यो गरिबको, दुखी जनताको, विदेशीहरूको यत्रो खोलो पहिरो यहाँ चाहिँ यत्रो काहीँ न काहीँ यो रणभूमि बन्छ कि भन्ने त्रासमा मान्छे छन्, खान नपाएर भोकभोकै मरिरहेछन्, थाल मागेर मान्छे यसरी खाइरहेछन्, यति कन्तबिजोग छ। तर पनि काहीँ त्यो चित्त दुख्दो रहन्छ, के तुक बताइदिनुहोस् त एकदम छोटकरीमा, के म समय भएन। चित्त दुख्यो भनेर अहिले के तपाईँको सामु म चाहिँ रुनु पर्यो? होइन, तर ढाडु पनि छ नि, तपाईँलाई मान्छेले त प्रश्न गर्ने भने ढाडु पनि कसको हातमा? कम्युनिस्टको हातमा। मैले तपाईँलाई मान्छेले बुझ्ने त त्यही हो। अहिले यति धेरै मैले तपाईँसित कुरा गरेँ नि, यो बिचमा यति धेरै कुरा गरेँ नि। हाम्रो सारा लक्ष्य, उद्देश्य, जीवन यो पार्टी, यो मार्क्सवाद, यो जनताको बहुदलीय जनवाद भन्नुहोस्, समाजवाद भन्नुहोस्, मार्क्सवाद भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, राजनीति भन्नुहोस्, सम्पूर्ण रूपमा के हो? त्यो जनताको सेवाको लागि मात्रै हो। यो कम्युनिस्ट पार्टी केवल जनताको सेवाको लागि मात्रै हो। यसको लक्ष्य, यसको उद्देश्य, यो सिद्धान्त, यो दर्शन केवल जनताको सेवाको लागि मात्रै हो। जनताको सेवा गर्नु बाहेक मार्क्सवादको अर्को उद्देश्य छैन। जनताको सेवा गर्नु बाहेक कम्युनिस्टको अर्को कुनै लक्ष्य उद्देश्य छैन। र मैले पनि तपाईँको अगाडि जे कुरा गरिरहेको छु, मलाई यो चाहियो र त्यो चाहियो, मलाई यो पुगेन भनेर कहिले बोलेको छु? कहिल्यै तपाईँले कतिपल्ट इन्टरभ्यू लिनुभयो, मलाई यो चाहियो, मलाई यो भएन, असन्तुष्टि आफ्नो बारेमा बोलेको छु। म बोलेको छु जनताको लागि, पार्टीको लागि। यो पार्टी बनाउने भनेको यो पार्टी जनताको सेवा गर्ने पार्टी, जनतालाई रुन नपरोस्, जनतालाई थापेर खाने, जनता रोगले उपचार भएर मर्ने स्थिति उत्पन्न नहोस्। किन भयो भन्ने प्रश्न हो मेरो प्रश्न। किनभने कम्युनिस्ट पार्टीको सरकार हुँदाखेरि 2.5 वर्ष 3 वर्ष कम्युनिस्ट पार्टीले सरकार चलाइरहँदाखेरि आज टुणी खेलमा जनताले थाल थापेर रुँदै डोड्डाउँदै थाल थापेर खाने स्थिति किन उत्पन्न भयो भन्ने मेरो प्रश्न हो। आज उपचार नपाएर मान्छे घरमै मर्ने, आज चाहिँ काठमाडौँ अरिङ्गालको गोलो जस्तो भयो कोभिड-19ले, यो किन भयो भन्ने प्रश्न हो मेरो प्रश्न यही हो। मेरो चाहिँ व्यक्तिगत कुनै लेनादेना होइन यो। आज जनतालाई जो पीडा छ, जनतामा जो असन्तुष्टि म देखिरहेको छु, चाहिँ तपाईँले पनि भन्दै हुनुहुन्छ, तपाईँको के लेनादेना छ? तपाईँ आफै भन्दै हुनुहुन्छ। सारा पत्रकारहरू, सारा चाहिँ मान्छेहरू, मेरो घरबाट म अगाडि 15 मिनट हिँडेर आएँ म, त्यहाँ मान्छेले बाटोमा भेट हुन्छ मलाई। कहाँ जानुहुन्छ भन्दाखेरि अब त्यहाँ इन्टरभ्यू छ भन्छ। के बोल्नु छ त्यहाँ? सारा जनताको यो पीडा छ भनेर बाटोमा हिँड्दाखेरि अहिले म हिँडेर आएको छु, तपाईँको गाडी चढ्नलाई बाटो हिँडेर आएको छु। अनि त्यो जनताको भनाइ चाहिँ मैले जो सुनिरहेको छु नि, मेरो मनमा सबभन्दा ठुलो पीडा त्यही छ। कुनै पारिवारिक चिन्ता होइन, मेरो व्यक्तिगत चिन्ता होइन, मेरो हिजो उपाध्यक्षको पद खोसियो भन्ने कुनै चिन्ता छैन मलाई। तर यो सरकारले राम्रोसँग काम गरिदिए हुन्थ्यो, हाई भए हुन्थ्यो। म घरबाट निक्लेर बाहिर हिँड्दाखेरि क्या राम्रो काम गर्नुभयो भनेर चाहिँ भन्यो भने त्योभन्दा सन्तोषको कुरा मलाई केही पनि हुँदैन। जनता खुसी हुन्, प्रसन्न हुन्, रोजगारी पाउन्, खान पाएर मर्ने स्थिति नरहोस्, रोग उपचार नपाए। रोग महामारीको बेलामा रोगको उपचार सरकारले गर्नु पर्दैन, मेरो भनाइ हो। यो भनाइ के बेठिक छ? नेपाली जनता महामारीको चाहिँ त्यो रोगले मर्ने अवस्था उत्पन्न नहोस्, यसको जिम्मेवार सरकार हुनुपर्छ। सरकार भनेको हाम्रो बाउआमा हो, हाम्रो गार्जियन हो। कस्तो बाउ होला कि छोराछोरी चाहिँ रोगले मरिरहेछन्, ढुकुटीमा पैसा छ,
सारा चाहिँ के भन्दाखेरि जम्मा भइरहेछ कि पैसै छैन भनेदेखि पनि भन्नु पऱ्यो जनतालाई हाम्रो एक पैसा छैन, कर्मचारीलाई तलब दिने, मन्त्रीले तलब भत्ता खाने, गाउँपालिका अध्यक्ष उपाध्यक्षहरूले तलब भत्ता खाने पनि पैसा भएन, यति जम्मा मात्रै पैसा छ, जनताहरू हामी के भनिदिनु पऱ्यो, हामीसित यति कोष त जम्मा पैसा छैन, हामी गर्न सकेनौँ। होइन भने पहिलो प्राथमिकता के हो? पहिलो प्राथमिकता रोगबाट मान्छेलाई बचाउनु, पैसा त्यसमा खर्च गर्नुपर्छ। पहिलो प्राथमिकता भनेको मान्छे हो। पहिलो प्राथमिकता टावर होइन, पहिलो प्राथमिकता पिच र 8 लेनका सडक पछि बनाउला, पूर्व पश्चिम रेल पछि बनाउला, उत्तर दक्षिण रेल पछि बनाउला। पहिला मान्छे बचाऊ। मान्छे मुख्य कुरा हो। राजनीति मान्छेका लागि हो, राजनीति मान्छेका लागि हो, राजनीतिको लागि मान्छे होइन। सिद्धान्तको लागि मान्छे होइन, मान्छेको लागि सिद्धान्त हो। म मदन भण्डारीले भन्नु नि, जीवनको लागि सिद्धान्त हो, सिद्धान्तको लागि जीवन होइन। हो, यो लागु हुन्छ हाम्रो अहिलेको जीवनमा। सरकार भनेको जनताको जीवनको लागि हो। भएन, पुगेन भन्ने हो, केही पनि गरेन भन्ने होइन। पुगेन है, भएन, मान्छे रुन थाले, कराउन थाले। कोभिड-19को कारणले नत्र मान्छे मेची महाकाली सडकमा कति यहाँ चाहिँ अहिले बसि नसक्नु गएर मान्छे सडकमा उत्रन, ठेगी नसक्ने आउन सक्थ्यो। हस् नि मैले यो कुरा भन्दा अनि सरकारलाई कामै गर्न दिएन भन्नु हुनु बन्छ र? तर्क हो कि यो भन्नु नाजायज हो? विधानको आधारमा चल्नुपर्छ, विधिको आधारमा चल्नुपर्छ, जनताको आँसु पुस्नुपर्छ भन्दा के यो नाजायज हो? के यो बेठिक हो? यो सरकारलाई असहयोग गरे हो भने हो भन्नु पऱ्यो। हस्, बहुत धन्यवाद छ कार्यक्रममा आइदिनु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज गेवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्भदेखि बलियो भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home. 50 भन्दा बढी स्वादमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको NDH मसला।